म पशुपतिनाथको पश्चिम ढोकामा आफ्नो भनौँ अन्तिम प्राण दिनेछु। त्यति गर्नुहोस्, बुढा टेकाउने छु सरकारलाई। म भन्न चाहन्छु, आजको 72 घण्टाभित्र पशुपतिनाथको ढोका खोलिएन भने यो देशमा ठुलो आन्दोलन परिवर्तन आउनेछ। यो बुझ्नुहोस्, नेपाली जनताले बुझ्नु आवश्यकता छ। अबको युवा र युवतीहरूले देश हाँक्न सक्नुपर्छ। साधु सन्तुहरू पनि एक भएर, युवा युवती एक भएर हिँड्यो भने मात्र यो देशले आमूल परिवर्तन हुन्छ। हामी गरिब दुखीलाई पनि केही होस् भनेर हामीले एउटा रकम जम्मा गर्ने एउटा थान बनाएका थियौँ। त्यो थानको रकम सबै खाएर देशलाई बेचेर खाए। अब जनता बेचिन बाँकी छ। बुझ्नुहोस्, केही वर्षपछि जनता बेचिन्छन्। के आतङ्ककारी भई 10 वर्ष जनै युद्ध गरेर आमा बाउको रगत चुसेर आमा बाउलाई मार्ने मान्छे को त थियो? पहिला सोध्नुहोस् उसलाई गएर। त्यस कारणले अहिलेको प्रधानमन्त्रीलाई गएर सोध्नुहोस्, कोरोना भाइरस लाग्यो भनेर अब फेरि सरकार टिकाउने भ्रष्टाचारीलाई मात्र सत्तामा राख्ने खेल गर्दै हुनुहुन्छ अहिलेको प्रधानमन्त्रीज्यूले। कोरोना भाइरस लागेको मान्छेलाई, शरीरलाई, सबलाई गाड्ने होइन, त्यसलाई चलाउनु पर्छ, त्यसलाई खरानी बनाउनु पर्छ। किनभने त्यसलाई खरानी बनाइएन भने त्यो रोग झन् बेसी फैलिन्छ कि फैलिँदैन। लक्षणको घडीमा यो राष्ट्र मुलुकले कतातिर धकाल्न लागेको छ शिक्षाहरू भन्ने कुरा पनि मैले आज बोल्न चाहेको छु। पत्रकारज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। जति पत्रकारज्यूहरू आउनुभएको छ उहाँहरूको कल्याण र रक्षा होस् र सारा जगतमा पत्रकारको एउटा भूमिका ठुलो हुनेछ। यसमा पनि हामीले एकदमै अमूल्य समय दिएर आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। विभिन्न प्रकारको पत्रकारज्यूहरूलाई पनि धम्काउने, हत्या गर्ने, हिंसा गर्ने यस्तो प्रकारको राज्यले गरिराखेको बेलामा कतै पत्रकार बन्धुहरूमाथि पनि धेरै प्रहार हुन थालेको त होइन भन्ने पनि मलाई मौसुकता आइराखेको छ। केही दिन अगाडि, केही महिना अगाडि मैले भनेको थिएँ पत्रकारज्यूहरूलाई पनि कुनै घटना हुन सक्छ भनेका कुराहरू पूर्णता मैले पाइसकेको छु। म विशेष गरी के भन्न चाहन्छु भने हाम्रो शिक्षा, संस्कृति, धर्मलाई ओझेलमा पार्ने काम भएको छ। त्यो ओझेलमा पार्दाखेरि हामी कतै डलरको खेतीमा मस्त निधाएको त होइन भन्ने हाम्रो बुझाइ ठम्मै मात्र होइन, सत्यता देखिन गएको छ। अब हामी सम्पूर्ण पत्रकारज्यूहरूले के चलाउनु कलम भनेदेखि अब हाम्रो संस्कार र संस्कृति, धर्म, एकताले नै यो देशको सुन्दरता बनाउनु पर्छ, फुलै फुलको सुन्दरता बनाउनु पर्छ। हामीलाई कुनै पनि राष्ट्रमा गोली बारुद बम बनाउने मनुष्य चोलाहरूलाई बहिष्कार गरौँ भनौँ, विश्व राज्यलाई बहिष्कार गरौँ। किनभने विश्व राज्यलाई बहिष्कार गर्न सकेनौँ भने हामी दलदलमा फस्नेछौँ। यो दलदलमा फसिसकेपछि हामी उम्किन सक्दैनौँ, हामी उम्किन पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो राष्ट्र, हाम्रो मुलुकमा एउटा स्वर्ग जस्तो पशुपति स्वर्गद्वारिकाको ढोका बन्द भएको छ। हामी घर घरबाट दीप बत्ती लिएर अगाडि बढौँ। यो देशको लागि, जनताको लागि मात्र होइन, बाल बच्चाको भोलिको भविष्यको लागि हामी अगाडि हिँड्नुपर्छ। यो अगाडि हिँड्न सकेनौँ भने यहाँ पार्टी पङ्क्ति मात्र खोलेर हुँदैन, यहाँ सरकार मात्र परिवर्तन गरेर हुँदैन। देशमा जनतालाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने, कसरी गर्न सकिन्छ भन्ने कुरा पनि म प्रधानमन्त्री र अहिलेको प्रचण्डज्यू, नेपाली काङ्ग्रेस, राप्रपा यी सारा दलका नेताहरूलाई म भन्न चाहन्छु। चुनौतीपूर्ण आज यस्तो शिक्षा दिनुपर्ने थियो। हाम्रो संस्कार र संस्कृति, धर्म, एकताको सन्देश संसारमा सुनाउन सक्नु पर्थ्यो। हाम्रो पशुपति लगायतका शक्ति पीठहरूमा फुलै फुलको संसार देवलोकमा बनाएको भए अरबौं भक्तहरू आउँथे, यहाँ अरबौं डलरको खेती हुन्थ्यो। तर यस विषयमा न त राज्यको ध्यान गयो, न त धर्म भक्तहरूको ध्यान गयो, न त विभिन्न प्रकारका धर्मका सङ्गठनहरूको ध्यान गएन। मैले केही विगतका वर्षदेखि नै भन्दै गरेको थिएँ कि फुल जस्तो संसार बनाऊ, अन्नहरूलाई मन्दिरमा लगेर फ्याँक्न हुन्न, टीका लगाउन हुन्न पनि भनी मैले नवदुर्गाको प्रसाद पनि तपाईँको यो कार्तिक र असोज महिनामा होइन, यो एउटा
चैतको महिनाको गरमतम महिनामा सुरु हुन्छ चैत दसैँ विजय दशमी भन्ने कुरा पहिलादेखि जिजुबाजेहरूले त्यसरी मनाएको थियो। हाम्रो संस्कार हाम्रो धर्म पहिलादेखि नै ओझेलमै पार्दै आएका थिए। राजा महाराजाले नि पारेका हुन्, अहिलेका शासकीय तत्त्वहरूले पनि पारेको हामीलाई दुःख लागेको छ। अब पत्रकार बिन्दु मात्र होइन, हाम्रा बाल बच्चा भविष्यमाथि अन्धकार बनाइएको छ। गरिबले पढ्न नपाउने पनि नियम लगाइसकेको छ सरकारले। बुझ्नुहोस्, अहिले विभिन्न प्रकारको कोरोना भाइरसको नाम लिएर बाल बच्चाहरूलाई पढ्नबाट वञ्चित गरिएको छ। नेपाली जनताहरू धेरै बाठा भए, जनताका छोरछोरी धेरै पढे, विद्वान भए, यिनलाई पत्ता साफ गर्नुपर्छ भनेर घाँटी थिच्न लागि छ विद्याको। तपाईँ बुझ्नुहोस्, यसरी अहिलेको शासकले भनौँ एउटा शासकले के गर्न थाल्यो भने अहिलेको शासकले एउटा विकल्प सोच्नुपर्ने, तर हामीले सोच्नुपर्ने, हामी जनताले सोच्नुपर्छ। जनता जनादेशै जनता हुन्, जनता नै मालिक हुन्, जनता नै सरकार हो, जनता नै राजा हुन्, जनता नै प्रजा हुन्। यो कुनै नोकरहरूले हामीलाई गुलाम बनाउने होइन, विदेशीको गुलाम बनेर हामी धेरै पटक रोएका छौँ, धेरै पटक आँसुको धारा बगेको छ। त्यस कारणले म भन्न चाहन्छु कि फुलको संसार बनाऊ, किनभने 10 वर्षसम्म युद्ध गरेर कैयौं बाल बच्चाहरू टुहुरा भए, कैयौं बाल बच्चाहरूका खुट्टाहरू अपायिक भयो। प्रचण्डज्यू एक पटक सम्झिनुहोस्, अब पनि तपाईँ सुध्रिन चाहनुहुन्न भने तपाईको लोकतन्त्र कि गणतन्त्र वाम गठबन्धन तन्त्र पनि समाप्त होला। विचार गर्नुहोस्। मैले त तपाईहरूलाई सल्लाह र सुझाव दिएको हो, तपाईहरूलाई गाली विजेत गरेको होइन, तपाईहरूलाई मैले केही गाली विजेत गर्न पनि चाहेको होइन। तपाईहरूले हिँडेको बाटो गलत हो। 10 वर्षसम्म जनयुद्ध गर्दाखेरि कैयौं बाल बच्चाहरू पुरा भए, कैयौं बाल बच्चाहरू हस्पिटलमा छटपटाइराखेका छन्, कैयौं बाल बच्चाहरू भोकभोकै मरिराखेको अवस्थामा तपाईहरू मोज मस्ती कुर्सीको लागि, सत्ताको लागि, एउटा प्रधानमन्त्री कुर्सीको लागि लुसादानी गर्नुहुन्छ भने जनता यहाँ भोकै मरेको छ, यहाँ जनता बाढी पहिरोले मरेको छ। यस विषयमा ध्यान नजाने हो नि यो सरकार छैन। सरकार थियो, वीरेन्द्र सरकार थियो, त्यतिखेर सरकार त्यतिखेर गए, वीरेन्द्र सरकारलाई बढाएपछि नेपालमा सरकार छैन। यो बुझ्नुहोस्, नेपाली जनताले बुझ्नु आवश्यकता छ। अबको युवा र युवतीहरूले देश हाँक्न सक्नुपर्छ। साधु सन्तुहरू पनि एक भएर, युवा युवती एक भएर हिँड्यो भने मात्र यो देशले आमूल परिवर्तन हुन्छ। त्यस कारणले हामीले सोच्नुपर्छ, 10 वर्ष जनयुद्ध होइन। नेपाली जनताले चाहे भने 25 मिनटमा हामीले आमूल परिवर्तन गर्न सक्छौँ। साधु सन्तु र एकताको बिन्दुमा चल्नुपर्छ भनेर मैले पटक पटक भनिराखेको छु। फुलको संसार भनेको के हो कल्पना गर्नुहोस्। तपाईको शरीर र मनको मन्दिरभित्र को छ तपाईले यसलाई चिन्नुहोस्। त्यसपछिबाट भन्नुहोस् कि सरकार तिमीलाई तिरेको करको पैसाले हामीले उपचार पाएनौँ, अब तिमीहरूलाई कर तिर्न हुँदैन भनेर मैले पटक पटक पनि फेसबुक लाइभबाट हालेकै हो। किनभने अहिलेको शासकीय तत्त्वलाई टेकाउनु भनेको जनताको हातमा छ। यो सुने हुन्छ प्रधानमन्त्री, राष्ट्रपतिले, सुने हुन्छ नेपाली जनताले तिरेको करको पैसाले तिमीहरूलाई रचाइ गरेर चिल्लो कार मात्र होइन, हामी गरिब दुखीलाई पनि केही होस् भनेर हामीले एउटा रकम जम्मा गर्ने एउटा थान बनाएका थियौँ। त्यो थानको रकम सबै खाएर देश त बेचेर खाए, अब जनता बेचिन बाँकी छ। बुझ्नुहोस्, केही वर्षपछि जनता बेचिन्छन्। यो कुरा तपाईहरू लेखेर राख्नुहोस्। म विनम्र अनुरोध गर्न चाहन्छु। अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने संस्कृति मन्त्रीहरू साधु सन्तुलाई राख्नुपर्छ। यति गर्न सकिन्न भने यहाँ पदको लोभमा कोही फसेर हिँड्न पाइँदैन। देश र राष्ट्र जनता माया गर्दैन भने त्यो प्रधानमन्त्री हुँदैन, त्यो राजा हुँदैन। राजाले पनि सडकमा आउनुपर्छ, राजाले पनि कम्मरमा खुकुरी तरबार हातमा लिएर हिँड्नुपर्छ। जनताको लागि, देशको लागि जनता बचाउनुपर्छ भन्ने भावना हुनुपर्छ। नाति फलातीले बचाएको हाम्रो नाम रहन्छ। वीर गोर्खालीका सन्तान भन्छन्, तर म देख्छु कतै वीर गोर्खालीका सन्तान छैनन्। अहिले यहाँ नाम मात्र वीर गोर्खाली भन्छन्, तर रकमहरू अहिलेको राज्यसँगै मिलेर खान्छन्। यो कुरा पनि हामीले देखेका छौँ। किनभने सत्यता यही हो,
विभिन्न प्रकारका धर्म संगठन भएका विभिन्न प्रकारका संस्थाहरू छन्, तर पशुपतिनाथको ढोका खोल्नलाई एकता होम भन्दाखेरि कोही पनि हुन आएनन्। 10-12 जना मात्र संस्था, जम्मा 20-21 संस्था मात्र एकता भइराखेका छौँ। हामी पनि त्यसमा समावेश भएर म हिँडिराखेको छु। किनभने देश र राष्ट्र जनता बाल बच्चा बचाउनु पर्छ भन्दा के म हत्यारा भई, के म आतंककारी भई 10 वर्ष जनै युद्ध गरेर आमा बाउको रगत चुसेर आमा बाउलाई मार्ने मान्छे को त थियो? पहिला सोध्नुहोस् उसलाई गएर। त्यस कारणले अहिलेको प्रधानमन्त्रीलाई गएर सोध्नुहोस्, कोरोना भाइरस लाग्यो भनेर अब फेरि सरकार टिकाउने भ्रष्टाचारीलाई मात्र सत्तामा राख्ने खेल गर्दै हुनुहुन्छ अहिलेको प्रधानमन्त्रीज्यूले। सुन्नुभयो होला, ठुल्ठुलाले कोरोना भाइरस लागेपछि नमर्ने अनि सानातिना गरिबलाई चाहिँ कोरोना भाइरस लागेपछि मर्ने हो भने यो त ठुलो चलखेल भएको रहेछ। कस्तो प्रकारको चलखेल भएको छ भने कोरोना भाइरसको नाममा शरीरका अङ्गहरू बेच्ने पनि कार्य हुन सक्छ। किन हाम्रा पत्रकारज्यूहरूले कलम केमा चलाउनुहोस् र उहाँहरूले गाडेको सबै गाडेको छ त्यो खनेर तपाईँले त्यसलाई हेर्नुहोस्, त्यसको शरीरको अङ्गबाट केही न केही चिज झिकेको छ। त्यही भएर त प्लास्टिकमा प्याक गरेपछि कोरोना भाइरस लाग्यो भन्छ। कोरोना भाइरस लागेको मान्छेलाई शरीरलाई सबलाई गाड्ने होइन, त्यसलाई चलाउनु पर्छ, त्यसलाई खरानी बनाउनु पर्छ। किनभने त्यसलाई खरानी बनाइएन भने त्यो रोग झन् बेसी फैलिन्छ कि फैलिँदैन त्यो सोच्नुपर्ने। त्यस कारणले गर्दाखेरि हामीले यसमा पनि पत्रकारहरूले कलम चलाउनु पर्छ, सरकारसँग डराउनु पर्दैन। तपाईहरूले विगतको दिनमा पनि सरकार हेरफेर गर्दाखेरि पत्रकारहरूले ठुलो शहीद गरेका छन्। कैयौं पत्रकारहरू 10 वर्ष युद्धमा मरेका छन्, हात खुट्टा भाँचेका पत्रकार हामीले पनि अहिलेसम्म भेटेर कुराकानी गरिराखेका छौँ। किनभने पत्रकार भनेको यस्तो हो, देशको गहना, देश र जनता बचाउने एउटा बाटोमा हिँड्ने पत्रकारहरूको। त्यो पत्रकारहरूलाई भोकै हिँडाउने होइन, राज्यले पनि हेर्नुपर्छ। कोही अहिलेसम्म राज्यले हेरे पत्रकारलाई हेर्दैन। उनीहरूको आफन्त दाजुभाइ दिदीबहिनी बुहारीलाई मात्र सत्तामा लाने गरियो। 10 वर्षको जनयुद्धमा हिँड्ने भाइ बन्धुहरूलाई, तपाईँको हात खुट्टा भाँचिनेलाई, अपाङ्ग हुनेलाई अहिलेसम्म केही दिएको छैन राज्यले। हामीले सोच्नु बेला आएको छ। अब आमूल परिवर्तन गर्नको लागि हामीले राष्ट्रमा के गर्नुपर्छ भने हामीले विद्या, संस्कृति, धर्म, संस्कार र संस्कृति मात्र पढाउनु पर्छ। विदेशी वर्गको सबै क्रियाकलापहरू बन्द गर्नुपर्छ। वस्त्र लगाउन पनि आफ्नै देशको, आफ्नै माटोमा उत्पन्न भएको वस्त्र लगाउनु पर्छ। हामी विदेश जान्छौँ किन? विदेश गएर दुःख गरेर कष्ट गरेर पैसा कमाउँछौँ अनि विदेशी वस्त्र लगाउन थाल्यौँ पनि अनि आफूले कमाएको पसिनाको रकम कहाँ गयो यो खोज्न सक्नुहुन्छ? कहाँ गएको छ? जताबाट दुःख कष्ट गरेर ल्यायो फेरि उतै फर्कियो भनेपछि हामी कहिल्यै पनि धनी हुँदैनौँ। यस कारणले गर्दा धनी हामी गर्न सक्छौँ। हामी युवाहरू जाग्नुपर्छ, युवाले देश चलाउनु पर्छ। अहिलेका बुढाखाडा नेताहरूलाई सल्लाहकारमा राख्ने हो। सल्लाहकारमा राखेर हामी युवा वर्गहरू, युवती वर्गहरूले भोटको पाउदान होइन, हामी एकताको हिसाबले मिलेर सत्ता चलायौँ भने मात्र देशलाई आमूल परिवर्तन हुन्छ, देशमा एउटा फुलको संसार हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यसरी बुझ्नु पर्यो कि यो देशको आमूल परिवर्तन गर्ने कसले भनेर सोध्नु होला। हाम्रा साना 10-12 वर्षका बालकहरूलाई अब मैले 9 दुर्गाको पहिलो दिनबाट 21 दिनसम्म जल नखाइकन सारा बाल बच्चाहरूलाई पढाइ र विद्याको लागि सरकारसँग निःशुल्क गराउने पनि निश्चित गराउने छु। यदि गरेन भनेदेखि म पशुपतिनाथको पश्चिम ढोकामा आफ्नो भनौँ अन्तिम प्राण दिनेछु। त्यति गर्न पुरा टेकाउने छु सरकारलाई। म भन्न चाहन्छु आजको 72 घण्टाभित्र पशुपतिनाथको ढोका खोलिएन भने यो देशमा ठुलो आमूल परिवर्तन आउनेछ। किनभने हामी धर्मभक्त सडकमा उभिएका छैनौँ, अझै पनि शान्तिपूर्ण दीप जलन कार्यक्रम गरिराखेका छौँ। सरकार मेरो सुन, हामी 3 करोड भक्त भगवानका भक्त हौँ। सबै विश्व जगतको मानव भक्त भनेको भगवानका सन्तानहरू हुन्। जीव जन्तु प्राणी सबै भगवानको उपहार हुन्।
यो कुरा राज्यले सुनोस्। कुन आमाको दुध चुसेका छौ, कुन आमाको लान्टा चुसेर कुन आमाको भूमिमा बसेका छौ भन्न पनि चाहन्छु। म अहिलेको प्रधानमन्त्रीज्यूलाई लक्ष्य गर्दै भन्छु कि तपाईँ एउटा हरेको मनुष्य जातिलाई मन्त्री र प्रधानमन्त्री बनाउने खेल छोडिदिनुहोस्। किनभने यो संस्कार र संस्कृति धर्म एकताको सूत्रले मात्र कान्तिको जनकान्ति धर्ममा ल्याउनु नपरोस्, जनकान्तिको साधना गर्नु नपरोस्। हामी साधना गर्छौँ, हामी गोली बारुद बम होइन, हामी घर घरबाट दीप जलाउनको कार्यक्रम लिएर सडकमा उत्रियौँ भने यो सरकार कहाँ पुग्छ। म चेतावनी दिन चाहन्छु, यो सरकारमा बस्नेहरूले कैयौं संस्थाहरू खोलिएका छन्, विभिन्न प्रकारका पार्टी पङ्क्तिका झण्डा जल्लान्। यो पनि विचार गर्न म अनुरोध गर्न चाहन्छु नेपाल सरकारलाई। म केवल भन्न चाहन्छु भने विभिन्न प्रकारका दल बलका संगठन मात्रै संगठनहरू छन्। तिमी कसको आमाको छातीमा टेकेका छौ, कसको आमाको छातीको झण्डा चलाउँछौ। धेरै प्रकारको गौ माताको हत्या गर्नेदेखि लिएर देशका चेलीबेटीहरू बलात्कार गर्नेदेखि लिएर डाक्टरले अनुसरण बस्दाखेरि हातपात गर्नेदेखि लिएर सरकार तल्लीन भएको छ कि जनता मार्ने खेलमा चलेको छ। जनता मार्ने खेल राज्यले आफै गरेको छ। अहिले ठुल्ठुला बडा सापहरूलाई कोरोना भाइरस लागेपछि मृत्यु नहुने। अब सोच्नुहोस्, यहाँ गरिबको अङ्गहरू झिकेर धनी पुँजीपतिहरूको अङ्गले काम गर्ने नभएपछि अहिलेको प्रधानमन्त्री कसको अङ्गबाट चलेको छ बुझ्न सक्नुहुन्छ नि। पत्रकारहरूले पनि दुई पटक त अरूकै अङ्गबाट चलिएको प्रधानमन्त्रीज्यू हुनुहुन्छ भने त्यसले यो राष्ट्रमा बस्दाखेरि कति क्षति बनाएको छ भन्ने कुरा त हामीले प्रष्टै बुझिसकेका छौँ। हामी धर्मका भक्तहरू के भन्छौँ भने हामी युद्ध चाहँदैनौँ। हामी घर घरबाट दीपको बत्ती बोकेर हामी सडकमा उरिनु नपरोस्, पशुपतिनाथमा लाइन बस्नु नपरोस्। हाम्रो नौ दुर्गाहरूको प्रसादको टिका नौ दुर्गा सुरु हुँदै लागेको बेलामा फेरि सरकारले कतै लकडाउन त लगाउने होइन। नेपाली जनताको संस्कार र संस्कृति धर्मलाई मास्न त खोजिएको होइन। नेपाली जनतालाई केही दिन कोरोना भाइरस 6 महिना 3 महिना थपेर देशका जनता बेचिने त होइनन्। कतै अमेरिकाले कब्जा गर्ने हो कि, कतै इन्डियाको शरण पर्नुपर्ने हो कि, कतै चाइनाको शरण पर्नुपर्ने हो कि नेपाली जनताले यो पनि सोच्नु आवश्यकता छ। राजा महाराजा भनेका त पृथ्वीनारायण शाहले सारा जगतलाई बचाएका थिए, एकता गराइ बक्सेको थियो। त्यो पृथ्वीनारायण शाहको भन्दा पहिलाकै स्थिति अहिले आएको छ। अहिले त्यही स्थिति दोहोरिएको, पृथ्वीनारायण युगभन्दा अगाडिको युग दोहोरिएको छ। अहिले तपाईँहरू बुझ्न सक्नुहुन्छ पत्रकारज्यूहरूले पनि। यस विषयमा पत्रकारज्यूहरूले कस्तो कलम चलाउनुहोस् भने सरकार अब सुध्र, नत्र भने 3 करोड नेपाली जनताका सन्तान उर्लेलान् सडकमा। बुढाबुढी नउर्लेलान्, पार्टी पङ्क्तिमा जोडिने नउर्लेलान् कार्यकर्ता, तर तिनका छोरी उर्लेलान्, छोरा उर्लेलान्, नाति उर्लेलान्, हजुरआमा उर्लेलिन्, हजुरबाउ सडकमा उर्लेलान्। अनि गोली ठोक्ने यो त होइन। अब हामी गोली बारुद केही होइन, हामी दीपको जलन लिएर हिँड्छौँ। फुलको एउटा फुलमा हात, एउटा फुलमा दीप जलन बत्ती बालेर शान्तिको बाटो विश्वलाई चिनाउन सक्यौँ भने मात्र हाम्रो नेपाल, हामी नेपाली हौ भन्ने गर्व गर्ने यसरी गर्नुपर्छ। प्रधानमन्त्रीज्यू, तपाईँको यति पनि क्यापेसिटी, यति पनि बुद्धि, यति पनि विचार छैन भने तपाईँले प्रधानमन्त्री कुर्सीमा बस्नु औचित्यहीन हो भनेको छु मैले। यस कारणले गर्दा तपाईँहरूले हाम्रो धर्म, हाम्रो संस्कृतिलाई बेच्ने कार्य भएको मात्र होइन, हामी नेपाली जनतालाई बेचिने कार्य भएको छ। हामी नेपाली जनता कतै गली बेचिने त होइन। हाम्री आमा त बेचे, हाम्रा गङ्गा त बेचे। भोलि हामी नेपाली सुपुत्रहरूलाई बेचेर यिनीहरू महलमा बस्न पाउँदैनन्। यिनी पनि तपाईँको शरण पर्नुपर्छ। कसैको गुलाम र दास बनेर कालो कोठी जेलमा कोदिन्छ यी नेतालाई पनि। अमेरिकाले कब्जा गरे पनि, इन्डियाले कब्जा गरे पनि, चाइनाले कब्जा गरे पनि अबको केही वर्षपछि नेपाली जनतालाई 3टा राष्ट्र मध्येमा एउटा राष्ट्रले अवश्य कब्जा गर्छ। हेरिराख्नुहोस्।
च्यालेन्ज हो। यो अहिले नेपाली जनतालाई म च्यालेन्ज भन्न चाहन्छु, बाल बच्चा हो, अब तिमीहरू हातमा कलम लिएर उठ। हातमा कलम, हातमा बत्ती अनि एउटा हातमा फुल। कसैले फुल छ भने फुल बोक्ने, कसैले दीप बत्ती बाल्न सकिन्छ भने बत्ती बोक्ने, कसैले एउटा कलम बोक्ने, कलम चलाउनेहरूले यो हामीले संस्कार, संस्कृति, धर्म, बालबच्चा एकता बनाएर जानुपर्छ, शान्तिको फुल छर्नुपर्छ भन्ने कामना गर्नुपर्छ। यति पनि हामीले गर्न सकेनौँ भने हामी नेपाली होइनौँ, हामी वीर गोर्खाली भन्न पनि लाज मर्दो आएको छ। विभिन्न प्रकारका अभियन्ताहरू त छन्, तिनी अभियन्ताहरूले गरेको कार्य, तिनीहरूले गरेको सहयोग कहाँबाट आउँछ भनेर अहिलेसम्म पत्रकारहरूले कलम खोजेको छैन। यहाँ अभियन्ताहरू भन्नेहरू पार्टी पङ्क्तिबाट चलेका छन्। जनता भुलाउ सडकमा जो आन्दोलन गर यो सिकाएका छन् हाम्रा नेताजीहरूले। अहिलेका प्रधानमन्त्रीदेखि लिएर पहिलाका भूपू प्रधानमन्त्रीसम्म अहिलेका विभिन्न प्रकारका सडकमा अभियन्ताहरूलाई आर्थिक दिइराखेको छ। कहाँबाट आयो त? नेपाली जनताले तिरेको करको पैसा अभियन्ताहरूले भित्रै चुसेका छन्। यो पनि हामीले बुझेका छौँ। यो सत्यता हो, किनभने यो सत्यता नभएको भए अभियन्ता सडकमा गएर त्यसै कराउँछ, टाउको फुटाउँदैन। यसमा बुझ्नुहोस्, यी अभियन्ताले गर्दाखेरि तिमीहरू जनतालाई भुलाइराख, हामी यता लुट्न सुम्म लुट्छौँ जनताको पैसा भन्ने सोच बनाएका छन्। कर मात्र लुट्ने होइनन्, यहाँ त जनताको श्री सम्पत्ति पनि लुट्न थालियो। कतै हामी पनि बेचिने त होइनौँ। यो मुलुक छोडेर आँसुको धारा बगाएर हिँड्नु पर्ने दिन आउने हो कि भन्ने पनि हामीले चिन्ताको विषय लिएको छ। म विशेष गरी सम्पूर्ण पत्रकारज्यूहरू आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र विशेष गरी नआउने पत्रकार संस्थाहरूका अध्यक्षज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न प्रकारका ठुल्ठुला मिडिया कर्मीहरूलाई म चुनौतीपूर्ण भन्न चाहन्छु एउटा कुरा, किनभनेदेखि उहाँहरूले धर्मलाई समाप्त गर्ने खेल कतै पत्रकारको त हातमा भएन। कतै पत्रकारहरू ठुल्ठुला मिडिया कर्मीहरूले धर्म समाप्त गर्नेमा खेलवाड त गर्नुभएको होइन। मैले प्रश्न सोधेको हो, तपाईँले यसको उत्तर मलाई दिनुपर्छ। ठुल्ठुला मिडिया कर्मी अध्यक्षज्यूहरू साना युट्युबर बन्द गर्नुपर्छ भनेर ठुला मिडियाहरू अहिले लागेका छन्। बाबु हो, यो कुरा बुझ्नु जरुरी छ। साना युट्युबर, साना फेसबुकहरू बन्द गर्नुपर्छ भनेर ठुल्ठुला मिडिया कर्मी लागेको मैले देखिसकेको छु दृश्यमा। यो मेरो धर्म शुद्ध सत्यता हुन्छ। फेरि विचार गर्नुहोस्। अब हामीले के सोच्नु पर्यो भने आमूल परिवर्तन गर्ने भनेको हाम्रा पत्रकार भाइ बन्धुहरूले नै हुन्। युट्युबरहरू विभिन्न प्रकारका फेसबुक लाइभहरूबाट नै हाम्रो संस्कार र धर्म संस्कृति एकता गर्नुपर्छ भन्ने भावना रहोस् भन्दै अहिलेलाई बिदा हुने अनुमति गर्नेछु। पत्रकारजीहरू आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। जय देश, जय विश्वभूमि माता।